विशेष अतिथिज्यूहरू सम्पूर्ण खेलकुद क्षेत्रबाट पाल्नु भएका आदरणीय व्यक्तित्वहरू चलचित्र क्षेत्रका पत्रकार साथीहरू साथै खेलकुद क्षेत्रबाट पाल्नु भएका पत्रकार साथीहरू सबैभन्दा पहिला एन्जिलालाई धेरै धेरै बधाई कि वर्षको पाँचवटा उत्कृष्ट खेलाडी मध्येमा पर्न सफल भएकोमा मलाई लाग्छ अवार्ड जित्दै पर्छ भन्ने होइन तर पाँचवटा एउटा राष्ट्रबाट चाहिँ नि छानिनु पाँचजना छानिनु भनेको त्यो सबैभन्दा ठुलो कुरा हो र म अन्तरात्मादेखि नै एन्जिलाप्रति एकदमै खुसी छु र यो चाहिँ नि कस्तो भने एन्जिलाप्रति एक किसिमको सहानुभूति माया आदर यो सबै थोक मबाट छ कारण किनकि मैले एन्जिलाको बारेमा यो चलचित्र निर्देशन गर्न अघि मैले धेरै रिसर्च गरेको छु म एन्जिलाकै गाउँमा पनि गएर बसेको छु उसको बारेमा बुझ्नका लागि र हामी चाहिँ नि चलचित्र भनेको समाजको एउटा ऐना हो र विशेष गरेर मलाई लाग्छ हामी चाहिँ नि चलचित्र निर्माण गरिरहन्छौँ र यस्ता खालका चलचित्र पनि आउनुपर्छ बायोपिक चलचित्र पनि यो मेरो तेस्रो चलचित्र हो मलाई लाग्छ यस्ता खालका चलचित्रहरू राष्ट्रले निर्माण गर्नुपर्ने चलचित्र विकास बोर्डको समन्वय गरेर चाहिँ नि राष्ट्रले चाहिँ यसमा हात हाल्नुपर्ने जस्तो लाग्छ तर पनि प्रेम कुमार श्रेष्ठ जस्तो ठुलो मनको धनी जसले चाहिँ यो चलचित्र बनाउने आँट गर्यो बिना चाहिँ नि एउटा हुन्छ नि किनकि बायोपिक चलचित्र भन्नु बित्तिकै कस्तो हुन्छ भन्दाखेरि धेरै रिस्क हुन्छ तर उहाँले चाहिँ नि यसबाट चाहिँ नि म नाफा कमाउँला अथवा चाहिँ नि चर्चित बनाउँला भन्ने हिसाबले होइन म उहाँलाई चाहिँ नि मनबाटै सम्मान गर्न चाहन्छु कि प्रेम कुमार श्रेष्ठ जस्तो अन्य चाहिँ नि निर्माता अथवा ठुलो भएको मन भएका व्यक्तिहरू चाहिँ नि जन्मिनुपर्छ जस्तो मलाई लाग्छ र एन्जिलाको बारेमा वास्तवै भन्ने हो भने हरेक व्यक्तिको आफआफ्नो कथा हुन्छ कथा व्यथा नभएको मान्छे त सायद संसारमा कोही पनि छैन होला आफ्नो आफ्नो कथा छ तर एन्जिलाको वास्तवमै भन्यो भने कथा पृथक छ जसले समाजमा र समाजमा भएका चाहिँ व्यक्तित्वहरूलाई पक्कै पनि इन्सपायर गराउँछ भन्ने मैले आशा गरेको छु र म एज अ डाइरेक्टर मलाई क्याप्टेनको जिम्मा दिनुभएको छ चलचित्रलाई कसरी हुन्छ राम्रो उत्कृष्ट बनाउने मेरो प्रयत्न रहिरहनेछ सम्पूर्णलाई फेरि एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू नमस्ते विशेष अतिथिज्यू प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू अन्य अतिथिज्यूहरू र सञ्चार कर्मचारी म आत्तिएको छु आज किन आत्तियो भन्दाखेरि सधैँ प्रेस मिटहरूमा चलचित्रसँग सम्बन्धित हरूसँग बसेर कुराकानी गर्थ्यौँ आज विशेष अलिकति मैले देख्दाखेरि खेलकुदसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ त्यस कारण म अलिकति आत्तिएको छु किन भन्दाखेरि म एक कलाकार भएको हिसाबले खेलकुदलाई नजिकबाट म हेराउँदा हेरिरहेको हुन्छु तर उहाँहरूको जीवन अथवा उहाँहरूको सोच उहाँहरूको दौडलाई म नजिकबाट हेर्न सकेको छुइनँ अथवा देखेको छुइनँ होला तर यो सिनेमा मार्फत अथवा एन्जिला मार्फत चाहिँ नै मैले स्पोर्ट्सलाई अझ नजिकबाट निहाल्ने महसुस गर्ने मौका पाएको छु यसको लागि विशेष गरेर प्रेम दाई मिलन दाई दुवैजना सँगसँगै हुनुहुन्छ उहाँहरूप्रति आभारी छु सधैँ विशेष गरेर एन्जिलालाई एन्जिला हामी प्रत्यक्ष भेटघाट वा अथवा उसको खेलभन्दा नजिकबाट हामी पनि नजिक छौँ उसलाई म उसको खेल अथवा उसको कौशलताको म सधैँ प्रशंसक हुँ साथै उसको व्यक्तित्वसँगको पनि म त्यति केही प्रशंसक हो यो अवसर जुरेको छ यो अवसरलाई
यो जोडिँदै जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ नि दाइहरूसँग हामी धेरै लामो समयदेखिको यो सिनेमा सम्बन्धी कुराहरू हुन्थ्यो तर राइट टाइम अझै मेरो लागि अथवा मैले चाहिँ नि समय निकाल्न सक्ने चाहिँ नि निकै लामो समय भयो प्रेम दाई त्यसको लागि माफी चाहन्छु यो धेरै ढिला भयो किनभने म काठमाडौँ अस्तिको दिन मात्रै आइपुगेँ काठमाडौँ बाहिर थिएँ अनि हामी कहिले गरौँ कसरी गरौँ भन्दै कुराहरू भइरहेको थियो लकडाउनको कारणले धेरै सिनेमाहरू चाहिँ पछि धकिलिएको कारणले गर्दा फेरि ठ्याक्कै टाइम तोक्न सकिरहेको अवस्था थिएन र हामी काम गर्छौँ र काम गर्नेछौँ भन्ने सरसल्लाह हुँदाहुँदै पहिलो भनौँ न योभन्दा अगाडि हामी एक हिसाबले हामी यो समयमा हामी यसरी जान्छौँ भन्ने एउटा प्रतिबद्धता जनायौँ र फेरि आज चाहिँ यो प्रेस मिट भएको छ यसले मलाई अत्यन्त खुसी लागेको छ र अर्को कुरो त अघि सबैजनाले भनिसक्नु हो कि यो क्षेत्र अथवा हामीले सृजनाले भने जस्तो माया प्रेमको विषयमा मात्रै हाम्रो जीवन हो त अथवा त्यति मात्रै हाम्रो सिनेमा हो त सिनेमा चाहिँ समाज होइन भने समाजभित्र चाहिँ प्रेम मात्रै हुन्छ नि त प्रेम सँगसँगै अरू कुराहरू पनि हुन्छ जस्तो खेलाडीका कुरा महिलाका कुरा होइन धेरै कुराहरू जो चाहिँ जीवनमा आफूलाई स्थापित गर्नको लागि सङ्घर्ष गरिरहेका छन् अथवा यी कुराहरूमाथि पनि त थुप्रै कथाहरू छन् छुटेका थुप्रै कथाहरू छन् भन्ने कुरालाई चाहिँ नै यो सिनेमाले एउटा प्रयास गरेको छ खेलकुद क्षेत्रलाई खेलकुद र कलालाई सहकार्य गर्ने एउटा यो अवसर जुटेको छ यो अवसरलाई मैले पनि छोड्न सकिनँ भनेर समातेर बसेँ र यसरी यो अवसर दिनुभएकोमा फेरि पनि तपाईँ सम्पूर्ण टिमप्रति आभारी छु र यो कुरालाई आगामी दिनमा हामीले राम्रै काम गर्नेछौँ हामीले बलबुत्ता लिइरहेसम्म र बाँकी कुरा त पछि प्रदर्शन अथवा यसको काम गर्दै जाँदा सल्लाह सुझावहरू चाहिन्छ भन्ने अपेक्षा गर्दै आत्तिले यही सघायो ढिलो अलिकति ढिलो भएको मिलन दाईलाई माफी पाउँछौँ ढिलो आउनेमा हामी तिनैजना परेछौँ बुद्धिजी म सृजना कारण कम्युनिकेसनमा अलिकति प्रब्लम भएछ किनभने उहाँ आउनुभएको थियो सृजना हामीलाई जाउँ जाउँ भने सृजनाले अर्कै बुझेछ एकछिन त्यतिको वेटिङमा बस्यौँ हामी कम्युनिकेसनको लागि यो कारण चाहिँ मलाई पनि समय एकदमै गाह्रो लाग्छ तर हामी तिनैजना चाहिँ विशेष गरेर अलिकति ढिलो आइपुगेको थियौँ यहाँ त्यो चाहिँ आज चाहिँ अलिकति हाम्रै कम्युनिकेसनको कारणले अलिकति ढिला भएको त्यसको लागि दाइ सरी र यो सबैजनालाई किनभने मैले खुलाउनै पर्छ हामी तयारी हुँदाहुँदै पनि अलिकति टेक्निकल प्रब्लम भएर चाहिँ ढिलो आइपुग्यौँ यसको लागि फेरि माफी माग्दै सिनेमा बनाउन अथवा रिलिज गर्न अरू काममा चाहिँ हामी यसरी ढिला गर्दैनौँ होला धन्यवाद सबैलाई मेरो एकमुष्ट नमस्कार यसमा मेरो भयङ्कर समर्थन छ धन्यवाद उपस्थित सम्पूर्ण विशेष व्यक्तित्वहरूमा म पनि तपाईँलाई म्यासेजै पठाउँ भनेको थिएँ फेरि किन टाइम स्किप भयो ठिकै छ मलाई चाहिँ एकदमै खुसी लागेको छ किन भन्दा एक त एन्जिलाको फिल्म अनि अर्को चाहिँ स्पोर्ट्स मलाई पहिल्यैदेखि लागिरहन्थ्यो कि फिल्म चाहिँ किन खालि माया प्रेमको मात्रै बनाउने स्पोर्ट्स छ पोलिटिक्स छ यत्रो हाम्रो लेडिजहरूले यति धेरै काम गरेका छौँ त्यो विषयमा किन बनिँदैन भन्ने चाहिँ मलाई सधैँ लागिरहन्थ्यो र कहिलेकाहीँ लाग्थ्यो राइटरहरू नभएर पनि सायद हाम्रो कुराहरू नआएको होला भन्ने पनि त्यो खड्किन्थ्यो तर एन्जिलाको फिल्मको लागि अब एन्जिलालाई पहिल्यैदेखि पनि चिनिरहेको मैले भन्दा पनि लगभग अब स्पोर्ट्स प्रेमीहरूले त सबैले एन्जिलालाई नचिने कुरो छैन अनि चिनिरहेको अनि त्यही कुरा चाहिँ मलाई मिलन दाईले अफर गर्नुभयो मिलन दाई हाम्रो प्रेम दाईलाई अनि यस्तो राम्रो काममा जोडिने मौका दिनुभयो तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद अब हामीले यति धेरै बोलिराख्नु पर्दैन होला कि अब सायद बोल्नु चाहिँ अब स्क्रिप्टमा के हुन्छ त्यो अनुसारले हामीले बोल्नुपर्छ होला धन्यवाद धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार हजुरहरूको अब एउटा प्रिसियस टाइम चाहिँ निकालेर आइदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद र फर्स्ट अफ अल चाहिँ म मिलन चामसदाले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँले नै अब मेरो स्टोरीलाई चाहिँ मन पराउनु भएर चाहिँ उहाँले एक्सेप्ट गर्नुभयो सायद उहाँले एक्सेप्ट नगर्नुभएको भए आज सायद म यही स्थानमा आउँदिन थियो होला मैले एउटा एचिभमेन्ट पाउँदिन थियो होला यसको लागि धेरै धेरै धन्यवाद दाईलाई
र मेरो संगठन एपीएफ र इन्फालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँहरुको सपोर्टले गर्दा पनि आज म यस स्थानमा छु र पत्रकार जीवहरुलाई पनि धेरै धेरै धन्यवाद हजुरहरुको यो सपोर्ट र माया भोलि पनि यसरी नै पाइरहौं भन्ने मलाई आशा छ र मेरो टिममेट्स मेरो फ्यामिली मेरो प्रशिक्षकहरुलाई म सम्झिन चाहन्छु किनभने उहाँहरुले गर्दा नै आज म यस स्थानमा छु उहाँहरुको सपोर्ट मायाले नै गर्दा फेरि र जेस अब आउने दिनहरुमा पनि हजुरहरुको सपोर्टहरु यसरी नै दिँदै जाओस् थ्यांक यू सो मच मेरो फर्स्ट प्रायोरिटी भनेको चाहिँ मेरो स्पोर्ट्स हो र म स्पोर्ट्सले गर्दा नै चिनिएको हो र मैले चाहिँ अहिले चाहिँ मण्डेलामा सिर्जना दिदीहरूसँगै चाहिँ एक्टिङ क्लासको सुरुहरू गर्दैछु र हुन त मान्छे अब पछैदेखि नै अब एक्टिङ सिकेर आएको हुँदैन होइन अब जे जति मैले सक्छु अब जेस स्ट्रगल गर्दैछु यसको लागि पनि र केही न केही त अब मैले सक्न गर्न तर म मेरो मम्मीको लागि भए पनि म यसको लागि चाहिँ अभिनय चाहिँ गर्ने नै छु थ्याङ्क यू